नमस्कार। अब यहाँहरूको लागि मैले चाहिँ नि यो 2077 साल श्रावण महिनाको राशिफल लिएर आएको छु र यो जेठ असारको राशिफल ल्याउन सकिएन, यो विभिन्न यही महामारीको कारणले गर्दाखेरि हो। र यहाँहरूको लागि अब विशेष यो श्रावण महिनाको मासिक राशिफल कस्तो छ त भन्दाखेरि सूर्य कुण्डली अनुसार मैले ल्याएको छु। र श्रावण महिना विशेष गरी कृष्ण पक्ष एकादशी तिथिबाट आरम्भ भएको छ। एकादशी भनेको भगवानको दिन परे हुनाले विशेष राम्रै दिन मानिएको छ र वृषका चन्द्रमा सेता छन्। त्यसले गर्दाखेरि प्राय यो जेठ असारभन्दा श्रावण महिना केही उज्यालो, केही सुख र केही आशाका किरणहरू लिएर आउनेछ कि भन्ने यो श्रावण महिनाले केही सङ्केत देखाएको छ। र यो केही रोग महामारी पनि पहिलेभन्दा हुन त यसको छन त, तर पावर केही शक्ति कम भएको अवस्था पनि देखेको छ। विभिन्न ग्रह गोचरका भावले यही देखाउँछ। र विशेष गरी यो श्रावण महिना त हाम्रो केही पहिलेभन्दा केही सुख लिएर आउनेछ। र यहाँहरूको लागि चाहिँ मैले मासिक राशि कुण्डली लिएर आएको छु। 12 राशिको सूर्य कुण्डली अनुसार मैले बनाएको छु र राम्रोसँग हेरेर लाभ लिनु होला भन्दै र हेरेर चित्त बुझाएर लाइक, सेयर र सब्सक्राइब, बेल घन्टीमा थिचेर पनि विशेष अरू भिडियोको पनि आशा गर्दै जानु होला भन्ने आशा गर्दछु। र अब सुरुमा त मेष राशि के आउँछ। 12 राशि मध्येमा पहिलो राशि मेष राशि पर्छ। र मेष राशिको के छ यो मासिक फल भन्दाखेरि मेष राशिको चाहिँ नि मनमा केही आशाका किरण जागेका छन्। मङ्गल 12औं भए तापनि केही खर्च गर्ने अवस्था पनि आएको छ। 12औं भावले यहाँलाई चाहिँ नि बढी खर्च गर्ने अवस्था देखिन्छ र खर्च गरेर आम्दानी निकाल्नु पर्ने भएको हुनाले केही लगानी गर्दाखेरि केही फाइदाको अवस्था पनि देखिएको छ। र यहाँको चाहिँ नि घर परिवारबाट पनि केही सौहार्द, प्रेम, सद्भाव, आर्थिक सामाजिक सहयोग पनि प्राप्त छ। किनभने स्वगृह शुक्र बलवान भएर द्वितीय भावमा बसेको छ र यसले गर्दाखेरि पारिवारिक केही सुख अनुभूति पनि प्राप्त देखिएको छ। भने यो श्रावण महिनामा यहाँलाई अलिकति दुश्मनीको चाहिँ केही प्रभाव देखेको छ। केही मनमुटाव, यहाँका विचारहरू केही बाजिएका छन् र यहाँले थोरै बोल्दा यहाँलाई विशेष गरी फाइदा पनि देखिएको छ। र चतुर्थ भाव सूर्य यहाँको केन्द्रीय भएर मित्र चन्द्रको घरमा सूर्य बलवान भएर बसेको छ। यसले गर्दाखेरि नचनाता कुटुम्ब, साथीभाइबाट पनि यहाँले विशेष सहानुभूति र केही सरसल्लाह सुझावहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। माया ममता पनि बढ्नेछ इष्टमित्रहरूमा। भने शिक्षा अध्ययनमा चाहिँ यहाँको केही अधुरो लक्षण पनि देखिएको छ। केही दोधार मनस्थिति भएको छ र यहाँको विद्या बुद्धि विवेकमा केही कमजोर शिथिलता आएको छ। तर केही न केही उत्तरार्ध भन्नाले यो श्रावण महिनाको 20-22 पछिबाट त पक्का पनि केही सुधारका लक्षणहरू देखेका छन्। र यहाँको दुश्मनीहरू चाहिँ केही दुःख दिने प्रयासमा छन् र यहाँले विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। र गोप्यता भङ्ग गर्नु भएन भने यहाँलाई विशेष गरी फाइदै हुनेछ। र यहाँलाई सानो कुरो लिएर पनि ठुलो बनाएर यहाँलाई चाहिँ केही अप्ठ्यारो, चरित्रमाथि धावा र केही यहाँको चाहिँ विभिन्न कमजोरीहरू खोज्ने प्रयास गर्नेछन्। र यहाँ गोप्यता नै यहाँको लागि कल्याण हुनेछ। र यहाँको दाम्पत्य जीवन र प्रेमी प्रेमिकामा सौहार्द देखिएको छ। मित्र चन्द्रले शुक्रको घरमा पूर्ण दृष्टि लगाएको अवस्था चन्द्रमाको 7औं भावमा स्त्रीको या पुरुष या प्रेमको घरमा। र स्वास्थ्य यहाँको नर्मलै छ, खासै त्यति आत्तिनु पर्दैन। भने अलिक बढी मनमा दुविधाहरू आउनेछन् र खर्च केही बढेको अवस्था देखिएको छ। भने नयाँ कामको थालनीको अवस्था देखिएको छ। कर्म स्थानमा स्वगृह मकरको शनि मित्र भएर बलवान भएर केन्द्र भावमा बसेको कारणले गर्दाखेरि यहाँको कर्म सौहार्द भएर नयाँ कामको थालनीमा केही प्रगतिका लक्षणहरू, आशाका किरणहरू जागेका छन्। र यहाँको खर्च गरेर आम्दानी बढाउनु पर्ने अवस्था, आर्थिक आय आर्जन यहाँको ठिकै छ, केही खर्च बढेको अवस्था छ। आम्दानी भने यथास्थितिकै अवस्था छ। यहाँले विशेष गरी भगवान शिवको आराधना गर्नाले यहाँलाई पक्का पनि श्रावण महिनामा यहाँको केही काम र यहाँको केही आशीर्वाद यहाँले भगवानबाट पक्का प्राप्त गर्नुहुनेछ। भने यहाँको शुभ कलर रातो र श्रावण महिनामा यहाँलाई हरियो कलरले पनि विशेष फलदायक नै दिनेछ। वृष राशिमा स्वगृह शुक्र लग्न भावमा सूर्य कुण्डली अनुसार लग्न भावमा बलवान भएर बसेको अवस्थाले गर्दा
यहाँको चाहिँ नि नौलो अपरिचित मान्छेबाट पनि केही सरसहयोग प्राप्त गर्न सक्नुहुनेछ भने र यहाँका साथीभाइहरूले पनि यहाँलाई केही सहयोग सल्लाह सुझाव र केही फाइदाजनकका यहाँका काम हुनेछन् भने अलिकति पारिवारिक संरचनामा चाहिँ यहाँ केही कमजोर आएको छ, केही मनमुटाव आएको छ, केहीका विचारहरू बाजिएका छन्। त्यस हुनाले परिवारमा थोरै बोल्नुभयो भने फाइदा हुनेछ र आर्थिक पक्षमा केही यहाँलाई कमजोरता आएको छ, तर पनि पछि यहाँको श्रावणको 10-12 गते पछाडिबाट केही सुधारका लक्षणहरू देखिएका छन् र स्वास्थ्य क्षेत्रमा विशेष ख्याल गर्नुपर्ने अवस्था पनि देखिएको छ। किनभने यहाँको सक्रिय बृहस्पति त 8औं भावमा बलवान भएर बसेकै छ, तर पनि शत्रु राशि केतु पनि सँगै बसेको कारणले केतुले अलिकति नकारात्मक भूमिका खेल्ने र स्वास्थ्यमा केही बाधा अवरोध खडा गर्न प्रयास गर्ने भएको हुनाले स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने छ यहाँले। र यहाँको दाम्पत्य जीवनमा र घर परिवारमा श्रीमान श्रीमती सौहार्द प्रेममय सद्भाव देखिएको छ भने अलिकति काममा कडा परिश्रम, मनमा विभिन्न कुराहरू खेलाइरहने गरेर अलि मानसिक तनाव आउला, तर पनि यहाँले धैर्यता धारण गर्नु भने त्यो तनाव पनि निष्क्रिय भएर जानेछ भने काम केही अवरोध भएको अवस्था देखिया छ। आर्थिक आम्दानी त यहाँको अवरोध भए तापनि यहाँको देश विदेशका अवसरले गर्दाखेरि आर्थिकमा खासै ठुलो सङ्कट देखिएको छैन र आम्दानी नै बढेको छ, यो अवस्था पनि देखिएको छ। भनेदेखि चाहिँ नि यहाँको केही शत्रुहरूले केही औँला उठाउन सक्नेछन्, त्यसमा विशेष ध्यान दिनुपर्ने छ भने र यहाँको भगवानमा विशेष गरी देवीको उपासक दुर्गा, सरस्वती, सावित्री, लक्ष्मी, काली इत्यादि शक्तिपीठको आराधना गर्नाले यहाँलाई विशेष श्रावण महिनामा फल प्राप्त हुनेछ भने र यहाँको शुभ कलर त सेतो हो, तर श्रावण महिनामा यहाँलाई पहेँलो प्लस हरियोले पनि यहाँलाई फल पक्का दिनेछ भने यहाँको मिश्रित किसिमको फल र आम्दानी केही बढेको अवस्था देखिएको छ। मिथुन राशिमा चाहिँ लग्न भावमा अलि त्रिकोणात्मक भएर 3 ग्रह बसेका छन्। यसले गर्दाखेरि यहाँलाई अलिकति मनमा दुविधा आउने, आफूले गरेका विचारहरू हुन्छन् कि हुँदैनन् भन्ने, मनमा नयाँ नयाँ कुराहरू कल्पना परिकल्पनाहरूले गर्दाखेरि नैराश्यताका लक्षणहरू पनि देखिएका छन्। त्यस हुनाले यहाँले कुनै साथीभाइहरूसँग सङ्गत गर्नाले बढी फलदायक पनि छ। यहाँलाई नौलो अपरिचित मान्छेबाट पनि यहाँलाई केही सरसहयोग प्राप्त हुने, माङ्गलिक कार्यले केही मनमा खुसी उमङ्गपन छाउनेछ भने पारिवारिकमा अलिकति आर्थिकको केही समस्या आए तापनि र यहाँले चाहिँ नि सरसल्लाह सुझाव लिनुभयो भने परिवारबाट पनि सौहार्द किसिमको छ र यहाँलाई अलिकति कार्यक्षेत्रमा केही निराशापन भएको छ, केही खर्च बढेको छ, मनमा धेरै कुराहरू, धेरै तर्क वितर्कहरू, धेरै विचारहरूले गर्दाखेरि केही यहाँको केही कमजोर अवस्था पनि देखिएको छ र यहाँले साथीहरूसँग, आफन्त इष्टमित्रसँग, आफूलाई सबैले सद्भाव प्रेम माया गर्ने व्यक्तिसँग केही कुराहरू यहाँले चाहिँ सेयर गर्नु र सरसल्लाह लिनुभयो भने पनि यहाँलाई विशेष गरी राम्रो हुनेछ। र यहाँको कर्मस्थान बलवान केन्द्रीय भाव भएको हुनाले पारिवारिक संरचनाहरू एकदमै राम्रो भएर जाने र नस नाता कुटुम्बबाट यहाँले केही सरसहयोग प्राप्त हुने र नयाँ कला कौशलता यहाँको बढेर जाने भएको हुनाले कला क्षेत्रमा आफूलाई पनि चाहना भएको विषयमा हात हाल्नुभयो भने पनि यो बेलामा कला यहाँको बढेर जानेछ। कलालाई ध्यान दिनुपर्ने, कला भनेको टेक्निक्स आइडिया यहाँको विशेष बढेर जाने भएको हुनाले त्यो आइडिया भित्र छ, बाहिर प्रकट गर्ने प्रयास गर्नुभयो भने अझ फाइदा हुने। विद्या बुद्धि विवेकमा केही कमजोरता आएको छ, अल्छीपन बढेको छ, तर पनि यहाँले अलिकति विचार पुर्याउनु भयो भने, अलि धैर्यता धारण गर्नुभयो भने यहाँको विचार पक्का बढेर जानेछ र यहाँका दुश्मनीहरू पराजय भएका छन्। यहाँले गरेका काममा औँला ठडाउने त छन्, तर पनि यहाँले अलि विचार पुर्याउनु भयो भने ती पनि आफै उनीहरूका औँला आफै भाँचिनेछन् भने र यहाँको सप्तम भाव बृहस्पतिमा बसेको कारणले गर्दा यहाँलाई मित्र स्वगृह बृहस्पति दाम्पत्य जीवन प्रेममय, श्रीमान श्रीमतीमा आर्थिक सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा एकदम मन मिलेको कारणले मनमा केही खुसी उमङ्ग छाउनेछ भने स्वास्थ्यमा यहाँको 8औं स्थानको शनि बसेको हुनाले स्वास्थ्यमा केही कमजोर देखिएको छ, स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने छ। 8औं स्थानको शनिले अलिकति यहाँलाई अस्वस्थ र कता कता स्वास्थ्यमा ज्ञानेन्द्रिय जनेन्द्रिय सम्बन्धीमा के कमजोर ज्ञानेन्द्रिय भने आँखा कान घाँटी श्वास प्रश्वासमा केही ख्याल गर्नुपर्ने अवस्था देखिएको छ भने र यहाँको एकादश स्थान आय घरभन्दा अलिक खर्च बढेको अवस्था छ
र यहाँले सिद्धिविनायक गणेशको आराधना, पूजापाठ, दर्शन, उपासना, ध्यान, तप के गर्न सक्नुहुनेछ। गणेशजीको केही भक्त भएर अगाडि बढ्नुभयो भने पनि शिवजीको पनि यहाँलाई विशेष श्रावण महिना त शिवजीकै उत्तम महिना मानिन्छ। शिवजीको र यहाँको इष्टदेव गणेशको आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई श्रावण महिना खुसी मङ्ग तुल्याएरै जानेछ। कर्कट राशि सूर्य चन्द्र जस्ता बलवान ग्रह, हामीले आँखाले देखेका सूर्य चन्द्रमा सौरमण्डलमा बसेका ग्रहले लग्न भावमा यहाँलाई चाहिँ मस्तिष्कमा सौहार्द सकारात्मक सोचले गर्दा यहाँको केही इच्छा आकाङ्क्षाहरू बढेर गएको छ। मनमा केही उमङ्ग, खुसी र आशाका किरणहरू जागेका छन् सूर्य चन्द्रले गर्दा, र नयाँ खुसी र नयाँ ठाउँको अवलोकनको अवस्था पनि देखिएको छ। र आर्थिक पक्की खर्च भए तापनि पारिवारिक सुख समृद्धि पनि प्राप्त गर्नुभएको छ यहाँले, किनभने सूर्य पनि यहाँको द्वितीय भावमा केन्द्रीय भाव भएको हुनाले सूर्यको इनर्जी प्राप्त भएको छ घर परिवारमा। यसले गर्दा यहाँलाई सुख समृद्धिहरूका लक्षणहरू, यहाँका नयाँ परिकल्पनाहरू जन्मेका छन्। र यहाँको तृतीय भावमा अलिकति अल्छीपन चाहिँ यहाँको पक्का बढेर गएको छ, तर पनि यहाँको मन मस्तिष्क सुचारू भएको छ। केही खर्च बढेको अवस्था छ, तर पनि नयाँ खुसी उमङ्गका आशाका किरणहरू जागेका छन्। र यहाँको केन्द्रीय भावमा नष्ट नाता, कुटुम्ब, इष्टमित्रहरू पनि यहाँका विचारहरूदेखि प्रभावित भएका छन् भने यहाँको अलिकति शिक्षा, अध्ययन, अध्यापन, ज्ञान उद्देश्यमा चाहिँ केही कमजोर आएको छ। यसको लागि यहाँले साथीसँग, घर परिवारसँग आफ्नो विचारहरू, मस्तिष्कमा आएका कोण लक्षण भावनात्मक विचारहरूलाई केही सेयर गर्नुभयो भने अझ राम्रो हुनेछ। र यहाँको दुश्मनीहरूले अलिकति औला उठाउनेछन्, झुट्टो आरोप प्रत्यारोप, चरित्रमाथि धावा बोल्नेछन्। यसमा यहाँले सजग भएर बोल्नुपर्नेछ। र यहाँको दाम्पत्य जीवन, प्रेमी प्रेमिकामा केही कमजोर आएको छ। एकअर्कामा अविश्वासका खाडलहरू जन्मेका छन्, शङ्का उपशङ्का जन्मेका छन्। प्रेमी प्रेमिका, श्रीमान श्रीमतीमा अलिकति बाधा अवरोधका असमझदारीले गर्दा केही मनमा खिन्नता छ भने स्वास्थ्य यहाँको ठिक छ। र नर्मल अवस्था देखिया छ भने भाग्य घरमा मङ्गलले गरेर कडा परिश्रमले गर्दा अलिक दुर्बलता, शिथिलता पनि पैदा भएको छ। र त्यसमा पनि यहाँले केही ध्यान दिनु होला। र यहाँको कर्मस्थान पुरानै काम यथावत छ भने नयाँ कामको थालनी खासै देखिएको छैन। र एकादश स्थान शुक्रले गर्दाखेरि नयाँ साथी बनाउने अवस्था पनि देखिएको छ भने खर्च बढेको छ। 12औं भावको सक्रिय बुधले त पैसा आउने पनि जाने पनि गराउँछ, तर राहु पनि 12औं भावमा बुधसँगै राहु बसेको हुनाले राहुले गर्दा अलि अनावश्यक, अलि शौखिन र खानपिन र मा बढी खर्च भएको छ भने यहाँले इष्टदेव मान्नुपर्दा भैरवको यहाँले ध्यान उपासना, काल भैरव, बटुक भैरव, उन्मत्त भैरव, आकाशे भैरव, जुनसुकै भैरव भए तापनि ज्ञान भैरव, भैरव धेरै छन्। भैरवको यसो आराधना, आत्मसमर्पण भैरवमाथि गर्नुभयो भने भैरव भगवान पनि राहु शिवजीकै रूप हो। त्यस हुनाले गर्नुभयो भने शिवकै आराधना गरे बराबर हुन्छ। र श्रावण महिना विशेष शिवजीको दिन, र यहाँको शुभ कलर सेतो हो भने यहाँले इष्टदेव मान्नुपर्ने भैरव सँगसँगै भगवान देवका पनि महादेव शिवजीको आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई भगवानले कल्याण गर्नुहुनेछ। र समग्रमा कर्कट राशिको अलिकति सरसल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। सिंह राशि, सिंह राशिको के छ भन्दाखेरि सूर्य मालिक 12औं भावमा बसेको हुनाले यहाँले अलि नयाँ लगानी गर्ने, नयाँ कामको थालनी गर्नुपर्ने अवस्था पनि देखिएको छ। र देश विदेशका अवसरहरू पनि छन् यहाँलाई। र द्वितीय भावको मालिक बुध गएर यहाँको एकादश भावमा बसेको हुनाले घर परिवार सबै परिवारबाट पनि आर्थिक सामाजिक क्षेत्रमा सरसहयोगहरू मिल्नेछ, सौहार्द छ, पारिवारिक संरचनाहरू सुख समृद्धि नै छन्। र परिवारमा आफ्ना परिवारका विचारहरू मिलेकै छन्। र तृतीय भाव यहाँको अलिकति पराक्रम केही कमजोर आएको छ, अल्छीपन बढेर गएको छ, निराशापन बढेर गएको छ। तर यहाँको केन्द्रीय शुक्रले गर्दाखेरि यहाँलाई कुनै साथीभाइ अपरिचित मान्छेसँग परिचित भएर पनि यहाँलाई त्यही व्यक्तिबाट केही सरसहयोगबाट अगाडि बढ्ने, भाग्य उदय हुने जस्तो अवस्था पनि देखिएका छन्। विद्यामा केही यहाँको कमजोर भएको छ। बृहस्पति सक्रिय भए तापनि केतु पापिष्ट ग्रहले यहाँलाई शिक्षामा केही बाधा अवरोध गरेको छ। ज्ञान बुद्धि विवेकमा पनि केही
छ भित्र तर बाहिर चाहिँ नआएको जस्तो भएको छ। त्यस हुनाले यहाँले पनि सोच पुर्याएर केही कुरा सोचेर मात्रै अगाडि बढ्नुपर्ने र यहाँको बलवान शनि सक्रिय 6औं भावमा बसेको कारणले दुश्मनीहरूलाई जितेर अगाडि बढ्ने र यहाँका दुश्मनीहरू शत्रुहरूले पनि केही गर्न नसक्ने अवस्था र यहाँको 7औं भाव चन्द्रमाको दृष्टि पूर्ण दृष्टि 7औं भावको दृष्टि दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द सरसहयोग आर्थिक सामाजिक धार्मिक क्षेत्रमा रुचि र एक अर्काका विचारहरू साटासाटले कारणले के उमङ्ग र अष्टम मङ्गलले गर्दा यहाँलाई अलिकति स्वास्थ्यमा केही बाधा अवरोध पनि छ। स्वास्थ्यमा टाढाको यात्रा नगर्दा कल्याण हुनेछ भने यहाँले खानपिनमा केही ध्यान दिनुपर्ने अवस्था र यहाँको शुक्र सक्रिय शुक्र कर्मस्थानमा बसेको हुनाले यहाँका विचारहरू एकदम उदय भएर जाने यहाँका उद्देश्यहरू यहाँका परिकल्पनाहरू बढेर जाने भएको हुनाले यहाँले सोच पुर्याएर विचार पोख्नु भयो भने यहाँका विचारले केही आफूलाई लगायत परिवारमा समाजमा पनि केही अतुलनीय स्मरण एकदम राम्रो भएर जाने र आम्दानी पनि छ तर खर्च गरेर आम्दानी हुने अवस्था देखिया छ भने यहाँले भगवान सूर्यनारायणको ध्यान तपस्या उपासना व्रत तीर्थ दर्शन पूजा पाठ दान धर्म के सक्नुहुनेछ सूर्यको एउटा भक्त भएर निस्किनु भयो भने पक्का पनि यहाँको लगायत शिवजीको त छँदैछ श्रावण महिनामा र यहाँको शुभ कलर रातो र यहाँलाई हरियो पहेँलो जस्ता कलरले पनि श्रावण महिनामा एकदम उज्यालो चम्किलो देखिने भएको हुनाले भाग्यमा केही सहयोग गर्ने भएको हुनाले त्यो रङले पनि यहाँलाई पक्का सहयोग गर्नेछ। कन्या राशिको के छ भन्दाखेरि मालिक केन्द्रीय भएर बसेको छ। मालिक लग्नको मालिक, यसले गर्दाखेरि यहाँको बन्द व्यापार व्यवसाय क्षेत्र एकदम फस्टाएर जानेछ। अब आउने दिनमा नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ भने सकारात्मक सोचले गर्दाखेरि साथीभाइहरू पनि बढेर जानेछन्। अपरिचित साथीसँग सङ्गत गर्ने अवस्था पनि देखिएको छ। देश विदेशका अवसर प्राप्त हुनेछ भने विद्या बुद्धि विवेकमा चाहिँ केही कमजोरी देखिया छ। स्वास्थ्य यहाँको नर्मल अवस्था छ भने यहाँको भाग्य घरमा शुक्रले गर्दा विचारले धेरै काम गर्नु नपर्ने यहाँका विचारले केही अगाडि बढ्ने अवस्था पनि देखिएको छ। आम्दानी यहाँको पक्का बढेरै गएको छ। अलिकति दाम्पत्य प्रेमी प्रेमिकामा केही गाह्रो साँगुरो पनि सिर्जना भएको छ र यहाँको आर्थिक पक्षमा केही खर्च बढे तापनि आम्दानी पनि केही नदेखिने लुकेको आम्दानी यहाँको बढेको छ। सन्तान परिवारबाट खुसी प्राप्ति देखिएको छ र अलिकति दाम्पत्य प्रेमी प्रेमिकामा चाहिँ केही असमझदारी केही शङ्का उपशङ्का जन्मेका छन् र यहाँको भगवान शिवकै आराधना गर्नाले यहाँलाई पक्का फलिफाप हुनेछ र यहाँको त शुभ कलर राशि कलर पनि हरियो, श्रावण महिना पनि हरियो कलर प्लस सेतो कलरले यहाँलाई पक्का पनि श्रावण महिनामा केही भाग्यमा सहयोग गर्नेछ भने र यहाँले मान्नुपर्ने चाहिँ भगवान शिव नै हो। यो श्रावण महिनामा तुला राशिको मालिक शुक्र अष्टम स्थानमा बसेको छ। मारक स्थान पनि भन्छ। कारक स्थानबाट मारक स्थानमा पूर्ण दृष्टि दिएको अवस्था, यसले गर्दा स्वास्थ्यमा यहाँले ख्याल गर्नुपर्ने र टाढाको यात्रा कम गर्नुपर्ने अवस्था पनि देखिएको छ र यहाँको निराशापन बढेर जाने, त्यसै आफूलाई डर लाग्ने, डरदेखि यहाँ भाग्नुपर्ने छ। किनभने यहाँलाई सामान्य स्वास्थ्य त केही कमजोर छ तर त्यो स्वास्थ्य सुधार हुँदै जानेछ। किनभने शुक्र सक्रिय छ, अष्टम स्थानमा बसे तापनि शुक्र भनेको विप्र बढ भएको सकारात्मक सोच भएको ग्रह पनि मानिन्छ। त्यस हुनाले खासै यहाँले आत्मबल दर बनाउनु भयो भने स्वास्थ्य केही कमजोर भए तापनि पछि यहाँको स्वास्थ्य शक्तिशाली भएर जानेछ र यहाँको पारिवारिक अलिकति विचार मिल्ने छैन। मनमा केही कुरा चित्त दुखेको जस्तो अवस्था भए तापनि यहाँले सकारात्मक सोच नै राख्नुपर्ने छ। त्यो सोच राम्रो भएर जानेछ भने दुश्मनीहरू पराजय छन्, शिक्षा केही रोकिएको छ, प्रेमी प्रेमिकामा सौहार्द अझ अगाडिको भन्दा प्रेम बढेर गएको छ, विचारहरू बढेर गएका छन् र आम्दानी केही घटेको छ भने लक्ष्यहरू त आएका छन् र नयाँ लगानीको अवसर पनि देखिया छ। देश विदेशका अवसर पनि प्राप्त हुनेछ भने यहाँले देवीको उपासक हुनुभयो भने एकदमै राम्रो हुनेछ। देवी शक्तिपीठको आराधना गर्नुभयो भने प्लस शिवजी त छँदैछ, शिवको आराधना र यहाँको सेतो
कलरले यहाँलाई पक्का पनि सहयोग गर्नेछ भने भगवान शिवको आराधनाले श्रावण महिना यहाँको उमङ्ग भएर जानेछ भने लगानी अलिकति बढेको छ, दाम्पत्य जीवनले केही खुसी दिलाएको छ भने स्वास्थ्यमा केही बाधाका सङ्केतहरू भए तापनि पछि सुधार भएर जानेछ भन्दै श्रावण महिना यहाँको मिश्रित फल यहाँले पाउनु भएको छ। वृश्चिक राशिको के छ भन्दा यो श्रावण महिनामा मित्र मङ्गलको घरमा चन्द्रमा विराजमान हुनुभएको छ। चन्द्रमाले खुसी उमङ्ग ल्याउने, खुसी ल्याउने मङ्गल यहाँको पञ्चम स्थानमा परिवार सन्तानबाट पनि यहाँले केही खुसी प्राप्त गर्नुहुनेछ र विद्या बुद्धि पनि यहाँको केही बढेर जानेछ भने यहाँको कला क्षेत्रमा केही नयाँ प्रगतिका लक्षण पनि देखिएका छन् र पराक्रम बढेर जाने, आत्मबल बढेर जाने, नयाँ खुसी, नयाँ सृजनशील मस्तिष्कले गर्दा यहाँको चाहिँ नि नयाँ विचारले गर्दा खुसी प्राप्त पनि छ। स्वास्थ्य चाहिँ अष्टम स्थानको बुध र केतुले स्वास्थ्यमा केही, बुध र राहुले केही कमजोरी गराएको छ। स्वास्थ्यमा चाहिँ स्वास्थ्य ख्याल गर्नुहोला र कडा परिश्रम अलि धेरै लगानी गर्नुपर्ने र आम्दानी थोरै हुनाले केही मन चित्त दुखे तापनि पछि पक्का बढेर जानेछ। उत्तरार्ध श्रावण महिनाको केही उत्तरार्ध भन्नाले 20-22 गते पछाडितिर राम्रो भएर जाने र शुभ कलर त रातो हो। श्रावण महिनामा यहाँलाई हरियो कलरले पनि पक्का फल प्राप्त हुनेछ भने यहाँले गणेश भगवान सिद्धिविनायक गणेशको आराधना, उपासना, व्रत, तीर्थ दर्शन, पाठ, ध्यान, तप, जप के सक्नुहुन्छ, जे सक्नुहुन्छ गणेशको महिमाहरू नै खुसी हुनुभयो भने पक्का पनि यहाँलाई राम्रो हुनेछ। भगवान शिवको त श्रावण महिनामा आराधना गर्नै पर्छ। धनुराशि, धनुराशिको त्रिकोणात्मक ग्रह भएको हुनाले केही प्रगतिका लक्षणहरू पनि देखिएका छन्। हडैया शनि दशा ग्रह पनि अलिकति कमजोर भएका छन् र प्रगतिशील समय आएको छ। लगानीको अवसरहरू देखिएका छन्। आम्दानी त छ तर लगानीका अवसरहरू बढेर गएका छन्। नसनाता कुटुम्ब, इष्टमित्र र साथीभाइबाट सहयोग प्राप्त हुने, देश विदेशको अवसर प्राप्त हुने अवस्था देखिएको छ भने माङ्गलिक कार्यले मनमा खुसी उमङ्गका साथ हर्ष उल्लास पनि देखिएको छ। पञ्चम स्थानको मालिक मङ्गल केन्द्रीय भाव गुरु बृहस्पतिको घरमा सक्रिय मित्रको घरमा बसेको कारणले यहाँलाई विद्या बुद्धि पनि बढेर जाने, नयाँ सोच, नयाँ परिकल्पनाहरू जन्मेर जाने र सन्तान परिवारहरूले पनि यहाँका विचारहरू सुनिदिने र मनमा केही खुसी उमङ्ग प्राप्त पनि हुने त्यो अवस्था छ भने अलिकति दाम्पत्य प्रेमी प्रेमिकामा असमझदारी र अलिकति चरित्र शङ्का उपशङ्काले गर्दा मनमा केही खिन्नता, दुःख प्राप्त भएको छ। पछि त्यही पनि सुधारका लक्षणहरू छन्। यो श्रावण महिनामा केही कमजोर र यहाँको अष्टम स्थानको सूर्य मित्र चन्द्रको घरमा बसे तापनि अष्टम स्थानमा ग्रह बसेको त्यति फलदायक मानिँदैन। सूर्यको कारणले स्वास्थ्यमा केही बाधा अवरोधै छ भने र यहाँको आर्थिक पक्षभन्दा केही खर्च बढेको छ र पारिवारिक त ठिकै छ। मनमा नयाँ परिकल्पनाहरू जन्मेका छन् भने गुरु बृहस्पति एकदम दाहिना भएका छन् यहाँका र यसले गर्दा खासै त्यति आत्तिनु पर्दैन। आम्दानीभन्दा केही खर्च बढे तापनि मनमा खुसी चाहिँ छ। स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने अवस्था र पारिवारिक संरचना पनि यहाँको राम्रै भएको अवस्था भने यहाँले देवीको उपासक बन्नुभयो भने अझ राम्रो हुने। भगवान शिवजीको त श्रावण महिनामा गर्नै पर्दछ र यहाँको शुभ कलर पहेँलो र श्रावण महिनामा हरियो र सेतो कलरले पनि यहाँलाई शुभै फल दिनेछ। मकर राशि, मकर राशिको 7.5 दशाको प्रभाव भए तापनि सक्रिय मकर के घरमा शनि बसेको हुनाले खासै आत्तिनु पर्दैन। यहाँले नयाँ कला, टेक्निसियन, आइडिया, विवेकहरू यहाँका बढेर जानेछन् र यहाँको चाहिँ नि कला कौशलता पनि बढेर जानेछ भने यहाँको प्राविधिक टेक्निकल सब्जेक्टतिर बढी फलदायक पनि देखिएको छ र यहाँको पराक्रम पक्का बढेको छ। नयाँ लगानीका अवसरहरू पनि देखिएका छन् भने यहाँको आम्दानी चाहिँ केही घटेको, खर्च केही बढेको जस्तो अवस्था छ। पञ्चम स्थानको शुक्र बलवान सक्रिय, सन्तान परिवार बुद्धि विवेक यहाँको बढेरै जानेछ। शिक्षा पनि यहाँको केही खुसी नै ल्याउनेछ र यहाँको चाहिँ नि सप्तमको सूर्यले गर्दा दाम्पत्य जीवन पनि केही प्रतिस्पर्धाका लक्षणले गर्दा
प्रेमी प्रेमिकामा पनि सौहार्द, आर्थिक, सामाजिक, धार्मिक क्षेत्रमा एकदमै प्रगति बढेरै गएको छ र स्वास्थ्य पनि यहाँको नर्मल अवस्था छ। स्वास्थ्यमा पनि यहाँको सुधारकै लक्षण देखिया छ भने यहाँको भाग्य घरको मालिक पनि बलवान भएको छ। त्यसले गर्दाखेरि यहाँले थोरै कामले धेरै खुसी प्राप्त हुने अवस्था देखिया छ। कर्मस्थानको नयाँ कामको थालनी त छ, तर पनि यहाँले पुरानै कामलाई यथावत निरन्तरता दिँदा राम्रो हुने अवस्था छ र 12औं भावको बृहस्पति केतुले खर्च बढेको जस्तो अवस्था छ। आम्दानी केही घटेको छ र पारिवारिक सल्लाह सुझाव, माया प्रेमले गर्दा त्यति बाधा अवरोध यहाँको पक्कै छैन भने यहाँले भगवान शिवको आराधना, उपासना, दर्शन, तीर्थ, व्रत के सक्नुहुन्छ, जे सक्नुहुन्छ भगवान शिवको आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई राम्रो हुनेछ। र यहाँको शुभ कलर त ध्वाँसो कालो हो, तर पनि यहाँलाई श्रावण महिनामा हरियो पहेँलो सेतोले पनि फल दिनेछ। कुम्भ राशि, कुम्भ राशिको मालिक शनि 12औं भावमा बसेको हुनाले खर्च गरेर आम्दानी बढाउनु पर्ने, नयाँ व्यवसायको थालनी गर्नुपर्ने, मनमा दुविधा आउने, त्यसले कसैको सरसल्लाह लिनुपर्ने अवस्था देखिया छ। परिवारमा केही विचार बाजिने, यहाँका विचारहरू परिवारले नसुनिदिनु भएको हुनाले यहाँले अन्यत्र साथीभाइबाट पनि सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ। र यहाँको कार्यक्षेत्रमा त केही निराशा अल्छेपन बढेको छ, तर पनि यहाँले अलिकति आत्मबल बढाएर पक्का केही गर्नुपर्छ भनेर शरीरलाई पनि जितेर अगाडि बढ्नुभयो भने फेरि यहाँको पराक्रम उत्तरार्धतिर बढेर जानेछ। र केही शिक्षा, बुद्धि, विवेक केही कमजोर भएको छ, त्यसले गर्दा साथीसँग सरसल्लाह लिनुपर्ने अवस्था छ भने दुश्मनीहरू यहाँको पराजय भएका छन्। दाम्पत्य जीवन, प्रेमी प्रेमिकामा सौहार्द, सद्भाव, प्रेममय र उज्यालो, मनमा खुसी, उमङ्ग, हर्ष उल्लास पनि छ, नभएको होइन। र अष्टम स्थानको मालिक बुध गएर यहाँको एकादश स्थानमा बलवान भएर बसेको, यसले गर्दा आम्दानी यहाँको खासै खर्च त छ, तर पैसा आम्दानी पनि छ। त्यस हुनाले आर्थिकमा त्यति ठुलो आत्ती हाल्नुपर्ने अवस्था छैन भने मङ्गलको पूर्ण दृष्टि परेको हुनाले कोही मित्रसँग कुनै विवादका लक्षणहरू छन्, त्यस हुनाले थोरै बोल्नुभयो भने यहाँलाई फाइदा हुनेछ। भने यहाँको इष्टदेव भगवान शिवकै आराधना, पूजा, दर्शन, तीर्थ, व्रत, उपासना, ध्यान, तप, जप के सक्नुहुनेछ, शिवजीकै आराधना गर्नुभयो भने पक्का राम्रो हुनेछ। भने यहाँको शुभ कलर कालो हो, तर पनि श्रावण महिना भगवान शिवको हरियो सेतो पहेँलोले पनि यहाँलाई पक्का फल दिनेछ। मीन राशि, मीन राशिको लग्न भावमा मङ्गल जस्तो बृहस्पतिको घरमा मङ्गल मित्र भएर चन्द्रसँगै बसेको, यसले गर्दा यहाँलाई चाहिँ नि मनमा धेरै विचारहरू आउने, सकारात्मक सोच आउने, नयाँ साथीहरू, एकदम सत्पात्र साथीहरूसँग सङ्गत हुने र नयाँ परिकल्पनाहरू पनि जन्मिने र प्रगतिशील परिकल्पनाले गर्दा यहाँको अझ केही आम्दानी बढेरै जाने र यहाँको विचार नै यहाँको अलिकति बलवान हुने, किनभने यहाँको शुक्र बलवान छ, त्यो स्वगृह शुक्र छ। यसले गर्दा यहाँलाई पक्का पनि यहाँको विचारहरू, यहाँका प्रेममय, जादुमय विचारहरू, जादुमय बाणीहरू शुद्धताले गर्दा यहाँका सत्पात्र साथीहरूबाट सहयोग प्राप्त हुने, देश विदेशको अवसर हुने र माङ्गलिक कार्यले गर्दा खुसी उमङ्ग पनि प्राप्त हुनेछ। भने स्वास्थ्य यहाँको नर्मल अवस्था देखिएको छ र आम्दानी बढेरै जाने अवस्था पनि देखिएको छ। अलिक कडा परिश्रम र कडै धन पनि यहाँको देखिएको छ भने यहाँले देवीको उपासक बन्नुभयो भने अझ राम्रो हुने। यहाँले मान्नुपर्ने इष्टदेव विभिन्न देवी शक्तिपीठहरू जस्तै यहाँका चाहिँ नि कालरात्रि, देवी सरस्वती, लक्ष्मीको यहाँले आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई श्रावण महिनामा खुसी उमङ्ग र यहाँका विभिन्न रोकिएका कामहरू पनि सफल भएर जाने र देवीको जे गर्न सक्नुहुन्छ, दर्शन, पूजा, पाठ, ध्यान, तप, जप, होम इत्यादि लगायत शिवजी त छँदैछ श्रावण महिनामा मानेर यहाँले श्रावण महिनामा खुसी ल्याउनु होला भन्दै यो अन्तिम मीन राशिबाट यो 12 राशि त सिद्धि नै हाल्छ भन्दै म बिदा हुन चाहन्छु। र यहाँले यो भिडियोलाई हेरेर पक्का पनि लाभ लिनु होला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।